नित्यं सदा परिभवग्नमविष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तियं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं त्यक्त्वा त्वजेव सुरेप्सितराज्यलक्ष्मी धर्मिष्ठार्यवचसा यदगादरण्यं मायामृगं दैतत्यविसितमन्यधावात् वन्दे महापुरुषते चरणारविन्दं प्रातः स्मरामि। प्रभु परमात्मा भगवान को चरण में साष्टांग दण्डवत गर्दै आदरणीय सज्जन भक्तवृन्द यस सुअभियानी कार्यक्रम में हेरेर बस्नुभएका सम्पूर्ण भक्तहरुमा राधे राधे कृष्ण कृष्ण को न्यानो अभिवादन। आजको प्रसंग लिएर हजुरहरुका सामने उपस्थित भएको छु। मार्गमा हिँड्दा मानवताले कस्तो कस्तो प्रकारको विषयलाई अवलोकन गर्नुपर्छ भन्ने विषय लिएर। बाटा यानी धेरै प्रकारका बाटाहरू छन्, मार्ग धेरै प्रकारका मार्गहरू छन्। भगवत मार्ग, आध्यात्मिक मार्ग, कुन मार्गमा मनुष्य जान चाहन्छ। योगहरू छन्, ध्यान योग छ, कर्म योग छ, राजयोग छ, योगहरू पनि धेरै छन्। ब्रह्मचार्य, वानप्रस्थ, गृहस्थ, सन्यास आश्रम, धेरै प्रकारका आश्रमहरू पनि छन्। त्यसकारणले यो मार्गमा जब हिँड्दाखेरि हामीहरूले विशेषतः प्रभु परमात्मालाई नै ध्यान दिएर मनमा स्त्रीहरूलाई नै धारण गरेर यदि कुनै पनि मार्गमा हिँडियो भनेदेखि त्यसमा कुनै पनि विघ्न बाधा आउने छैन। जसरी कुनै कार्य गरिन्छ, शुभ कार्य गरिन्छ, त्यो समयमा यानी घर पूजा हो, जग पूजा हो, मंदिर को शिलान्यास हो, पुल को शिलान्यास हो, जे गर्दा पनि जाए जुन धर्ममा छ, जुन संस्कृतिमा छ, जुन पार्टीमा छ, त्यसले पक्कै पनि परमात्मालाई गुहार्छ। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागानगाय श्रुतियज्ञ विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते। हे विघ्नहर्ता, हे सिद्धि विनायक, हे परब्रह्मा परमेश्वर गुरु गणेश, हामीले यानी शुभारम्भ गर्न लागेका कार्यहरू हजुरका अनुकम्पा कृपाले यो पूर्ण होस्। जसले पनि गर्छ, राजा रन्क फकीरसम्म त्यो प्रभु परमात्मालाई धारण नगर्नेवाला कोही पनि हुँदैन। अब कार्य त गर्दै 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 आफू खुसी गर्दै गयो, मानौ कार्य सक्सेस भयो, सफलता भयो, तो हामी के भन्ठान्छौँ? हाम्रो भाग्यले। तर के हुन्छ त भन्दाखेरि त्यो कार्य सफलता गराउने वाला, त्यो कारण तत्व, त्यो सम्प्रेषण गराउने वाला चाहिँ को हुन्छ भन्दाखेरि त्यो श्रीहरि हुन्छ। त्यो श्रीहरिले अनुकम्पा गरिसकेपछि मात्रै उसको हृदयङ्गमा त्यो मन प्रस्फुरित हुन्छ अनि उसले सोच्दछ, हैन म त मानव हुँ, मैले शुभ कार्य गर्नुपर्छ। जड योनिमा यदि गयो भनेदेखि त्यसमा केही सुधी हुँदैन।
ज्ञान हुँदैन। अज्ञानै अज्ञानले टन्न ढाकिएको हुन्छ। पशुज्ञानीमा जानुभयो, बुवा को हो, माता को हो, पिता को हो, दाजु को हो, दिदी को हो, भाइ को हो, कोही पनि चिन्दैन। समदृष्टि, उसले समदृष्टिले हेर्छ, सबै उसको लागि बराबर छ कि उसलाई ज्ञान भन्ने विषय छैन। जब मार्ग निर्देशन गराउने वाला गुरुले के सिकाइबक्सिन्छ भन्दाखेरि प्रथमतः हे बाबु, सर्वप्रथम तिमीले गुरुलाई मान। गु भनेको अन्धकार, रु भनेको प्रकाश। तिमीले पहिलो प्रथम गुरुलाई मान, अनि गोविन्दलाई मान, अनि मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव। हेरिबक्स्यो त आदरणीय सज्जन भक्तवृन्द, कति सरस छ, कति मिठो छ, कति शालीन छ, कति आनन्द प्रिय छ शब्दमा, रमणीय छ, बोल्दा मन प्रसन्न हुन्छ, गदगद भएर आउँछ। र कोही व्यक्ति असत्यको मार्गमा लागिरहेको छ भनेदेखि त्यो मार्गलाई मोडाएर सत्मार्गमा लगाइदिने वाला नै गुरु हो। जसले गाडी चलाइरहेका छन् ऊ पनि गुरु हुन्। जसले शिक्षा दिनु भएको छ, यो शिक्षा चाहिँ ठिक छ है बाबु भनेर जसले मार्ग देखाइदिनुहुन्छ त्यो पनि गुरु। जसरी सूर्यदास आँखाबाट केही देख्नु थिएन, परन्तु भित्री आँखा सूर्यदासका खुला थिए। हाम्रो आँखा बन्द छ। हामी सोच्दछौँ आदरणीय सज्जन भक्तवृन्द, म बडा सुरत राम्रो छु, विद्वान छु, वैज्ञानिक छु, अधिवक्ता छु, ठुलो छु। हजुरहरू भइबक्सिनुहुन्छ होला, तर मलाई लाग्दछ ममा अहम छ, घमण्ड छ। मेरो जीवनले केही उपकार गर्न सकेको छैन। धन कमाउँछु म, मेरो लागि गर्छु, लगाउँछु मेरो लागि लगाउँछु, कमाउँछु मेरो लागि कमाउँछु। परोपकाराय पुण्याय पापाय परपीडन। परोपकार मबाट केही पनि हुन सक्दैन। त्यो जीवनको कुनै औचित्य छैन। कर्मद्वारा, वाणीद्वारा, कायिक, वाचसिक, मानसिक कुनै प्रकारबाट पनि यदि त्यो कार्य परमात्मामा लाग्दैन भनेदेखि त्यसको केही पनि फल छैन। तो सूर्यदासजीका भित्र आँखा खुलेका थिए, बाहिर आँखा बन्द थिए। हाम्रो भित्र आँखा बन्द छ, बाहिरी आँखा खुला छ। फरक त्यति नै। जब एउटा गड्डामा, बडोमा, खाल्डोमा सूर्यदासजी जान लाग्नु भएको थियो, भगवानले चप्प समाउनु भयो, यता तान्नु भयो, यसो छुँदै जानुभयो त गोविन्दको एउटा भाव आयो। प्रभु हजुरले हात छुटाएर जानुभयो, तर मेरो मनबाट हजुर कहिले पनि छुट्नुहुन्न। त्यो भावना सूर्यदासले व्यक्त गर्नुभयो। र आदरणीय सज्जन भक्तवृन्द, मार्ग निर्देशन गराउने वाला गुरु हो र मार्ग धेरै प्रकारका छन् र हामी मानवले कुन कुन मार्ग रोज्दाखेरि हामीलाई सफलता हुन्छ भने गुरु अज्ञानलाई छोडेर ज्ञान हामीले प्राप्त गर्नु नै हाम्रो भक्ति विवेक हो भन्दै आजका सत्सङ्गबाट बिदा हुन चाहन्छु। हरि ओम तत्सत्। नमो नमः।